नमस्कार कार्यक्रम कॉल 24 मा स्वागत छ म रोहन श्रेष्ठ नेपाल प्रहरीमा सबैभन्दा बढी कुनै विषयको उजुरी जाहेरी कुनै पर्छ भने त्यो ठगीकै विषय हुने गर्छ विदेश पठाई दिने भनेर ठगी डलर चाट्ने भनेर ठगी जेठा पर्यो भनेर ठगी आकर्षक ब्याज दिन्छु भन्दै ठगी जागिर लगाइदिन्छु भन्दै हुने गरेका ठगीका अनेकन रूप छन् किताबी घोकाईले सिद्धान्तका केही ज्ञान त आर्जन हुन्छन् तर समाजमा दुष्टताको हद कहाँ पुगिसक्यो र हामीले नयाँ पुस्तालाई यसबारे जानकारी दिन चुक्यौँ कि अब भनेर बहस गर्ने बेला भने यति बेला भइसकेको छ आर्थिक कारोबार कसरी गर्ने कस्तो अवस्थामा आफूले दिएको रकम डुब्छ ठगहरूबाट जोगिने उपायहरू के हुन सक्छन् भन्ने विषयमा नागरिकता जागरूकता पनि निकै कमजोर नागरिकलाई जागरूक गराउने पनि हाम्रो निकै नै कमजोर व्यवस्था रहेको छ नेपाल प्रहरीदेखि विभिन्न सञ्चार माध्यमहरूले ठगीका अनेक प्रकारको प्रचार गरिरहेका हुन्छन् तर मानिसहरू दैनिक ठगिन्छन् ठगिँदै आएका छन् आर्थिक लेनदेन दैनिक बिग्रिरहेको हुन्छ विश्वासको आधारमा हुने कारोबार त झनै जोखिमपूर्ण हुन्छ चेक दिएर कपाली तमसुक गरेर पनि ठग्ने समूहहरू समाजमा धेरै छन् ठगी एउटा राष्ट्रिय समस्या बनिसकेको छ इच्छा राज तामाङ जस्ता राष्ट्रिय ठगहरूलाई संरक्षण गर्ने काम त नेपालका राजनैतिक दलहरूले नै गरे राजनैतिक दलहरूबाट अपराधीको संरक्षण एक आम विषय बन्दै गएको छ राजनीतिमा हुनुपर्ने केही आधारभूत गुण पनि कायम रहन छोडेको छ राजनीति गर्नेहरूलाई पैसा भए पुग्छ चाहे त्यो ढुङ्गा गिटी बेचेर वा नदी नाला बेचेर वा चेलीबेटी बेचेर प्राप्त भएको नै किन नहोस् नेपाली युवा नेपाली चेलीहरूलाई दुनियाँका विभिन्न मुलुक पुर्याएर आफ्नो धन्दा चलाउनेहरूले नेपालका राजनैतिक दल र तिनका नेतालाई खुसी पार्न फ्री टिकट फ्री भिसाका कोटा दिने गर्छन् अनि नेताहरूले त्यस्तो कोटा आफूले लिएपछि बाँकी युवाका लागि म्यान पावरहरूलाई ठग्न छुट दिन्छन् ठुला ठुला ठगे राजनैतिक दल र तिनका नेताबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सञ्चालन भइरहेको छ चान्चुने ठगीहरू चाहिँ नेताबाट सिकेका तिनका चेलाहरूले मचाइरहेका छन् ठगहरूले पाँच पाँच वर्षमा घोषणा पत्र छापेर जनतालाई अर्को हिसाबले पनि ठग्दछन् यहाँ ठगहरूको अनेक प्रकार छन् पीडित र पिल्सिने चाहिँ सधैँ नेपाली जनता नै भएका छन् आज हामी यस्तै विभिन्न विषयहरूलाई कार्यक्रममा प्रस्तुत गर्दैछौँ यस लाभा तपाईँहरूका गुनासालाई पनि हामी कार्यक्रममा प्रत्यक्ष रूपमा समेट्ने नै छौँ दर्शकहरू हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660-01-1224 टेलिफोन गर्न सक्नुहुनेछ एनसेल नम्बर पनि रहेको छ हुन त अब एनसेलले आज अलिकति समस्या दिइरहेको अवस्था रहेको छ राम्रोसँग नेटवर्क लागिरहेको अवस्था रहेको छैन यद्यपि एनसेल नम्बर पनि हामीले उपलब्ध गराइ नै रहेका छौँ हाम्रो नम्बर रहेको छ 9805-7424 पनि तपाईँले कल गर्न सक्नुहुनेछ त्योदेखि बाहेक आएर भाइबर नम्बर पनि हाम्रो रहेको छ 9984-0011-0037 पनि कल गर्न सक्नुहुनेछ दर्शकहरू तपाईँहरूको जिज्ञासा तपाईँहरूसँग भएका समस्या तपाईँहरूसँग भएका पीडा तपाईँहरूलाई कसले समस्याग्रस्त बनाइरहेका छन् लगायतको विषयमा तपाईँहरूसँग हामी जोडिने नै छौँ त्योभन्दा अगाडि भनेदेखि यहाँहरूको ध्यान हामी बर्दियातर्फ आकृष्ट गर्दैछौँ बर्दिया जिल्लाको सदरमुकाम गुलरियामा रहेको बबई नदीले सबैभन्दा बढी पीडा सूर्यगौडी गाउँपालिकालाई दिने सूर्यगौडी गाउँलाई दिने गरेको छ हरेक वर्षातमा बबई नदीमा आउने बाढीले सबैभन्दा पहिलो डुबाउने गाउँको रूपमा सूर्यगौडी परिचित छ वर्षेनी आउने बाढीका कारण यस गाउँका स्थानीयले निकै कष्ट बेहोर्दै आइरहेका छन् बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीले पठाउनु भएको यो एउटा रिपोर्ट हेरौँ बर्दियाको सदरमुकाम गुलरिया भएर बग्ने बबई नदीको जिम्मेवारी दुई कार्यालयले पाएको छ बबई भादा औराही नदी व्यवस्थापन आयोजनाले नदीको पश्चिमी भागको र बबई सिंचाई आयोजनाले पूर्वी भागको व्यवस्थापन गर्ने गरेको छ तर यी दुवै कार्यालयले राम्रोसँग काम नगर्दा अहिले बर्दिया जिल्लाको गुलरिया नगरपालिका अन्तर्गत पर्ने सूर्य गोदी गाउँ सबैभन्दा बढी मारमा पर्दै आएको छ बाढीका कारण वर्षेनी यस गाउँका 60 परिवारको चैन खोसिने गर्छ घर खेत नै बाढीले बगाउनु यहाँका बासिन्दाका लागि वर्षेनी हुने नियमित प्रक्रिया जस्तै भइसकेको छ यहाँ कागते बहुत बाढी आवत है
यहाँ का कोई सुनते ना है। सब पहले हमरे यहाँ आवत है बाढ़ी, बहुत सब कहे हम गठबंधन तो कोई सुनते ना है। और आज के पटक पटक सब पहले हमरे यहाँ आवत है, कोई सुनत ना है। और कागत है बहुत तगड़ा बाढ़ी यहाँ लागत है, इतना तगड़ा लात है कि यहाँ कोई पानी सानी के कोई व्यवस्था ना रह जाते है। और गठबंधन हो जी तो बढ़िया हो जाए जल्दी से, और कागत है कि तब आराम हो जाए। कोई सुनते ना, बेर बेर सब आदमी से कहा गया है तो बाढ़ी के लिए कोई सुनवाई ना है। निर्वाचन का समय में पटक पटक स्थानीय नदी व्यवस्थापन को काम गरिदिन अनुरोध गर्ने गरेको भए पनि यहाँ बाट चुनाव जितेर जानेहरूले आश्वासन मात्र दिने गरेको स्थानीय को गुनासो छ। कोई देखे भी ना आवा कि देखी बहिगे कि बूढ़िए कि है कि ना है, तो हम कल उनका कुछ सहायता करें कोई जिसे है बाढ़ी पीड़ित। कई बार बोले हम लोगों तो तटबंधन कोई ना करावत है, हमारे लोग यहाँ तटबंधन कह दे जता खेती बाड़ी वह सब हमारे लोग के बाहर कट गवा, तो हम लोगों काहे से जी का खाई का कमाई बताओ। तो कोई दे खटिया बिछौना न दे, का ओढ़ली का बिछाईली, घरे चला गया कुछ रही नहीं गो तो का खाएली और का बच्चन खवाएगी। खेत में रहा सब बाढ़ी पानी पाट दी बारू माओ मसी का चला। नदी व्यवस्थापन को जिम्मा पाएको बबई भादा औराही नदी व्यवस्थापन आयोजनाले बजेट अभाव का कारण काम गर्न नसकेको बताइरहेको छ। तर बजेट प्रशस्त भए पनि नहर व्यवस्थापन को जिम्मेवारी बोकेको बबई सिंचाई आयोजनाले भने काममा चासो नदेखाएको स्थानीयको आरोप छ। यसै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग प्रत्यक्ष हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ हाम्रा बर्दिया टिभी जर्नलिस्ट ज्योति पन्थी। आउनुहोस् उहाँसँग थोरै कुराकानी गरौँ। ज्योति हजुर, रोहन, भर्खरै मात्रै हामीले यो सूर्य गौडी गाउँ जुन चाहिँ बबई नदीको डुबानको उच्च चपेटामा पर्ने गर्छ भनेर रिपोर्ट तयार गरेका थियौँ। तपाईँले नै पठाउनु भएको यो रिपोर्ट रहेको थियो। तपाईँले स्थलगत रूपमा त्यहाँको समसामयिक विषयवस्तु बुझ्नुभएको छ। हुन त अहिले बर्खाको समय छैन, यद्यपि अहिले नै सोचिएन भनेदेखि बर्खामा यसले समस्या निम्त्याउन सक्छ। त्यही कारणले गर्दा आज हामीले यो रिपोर्टलाई प्राथमिकतामा राखिरहेका छौँ। तपाईँले देख्नुभएको त्यहाँको अवस्था कस्तो रहेको छ यस विषयमा चाहिँ हाम्रा दर्शकहरूको लागि जानकारी गराइदिनुहोस् ज्योति। रोहन, विशेष गरी हाम्रो दर्शकहरूलाई हामी जानकारी गराउनु पर्ने हुन्छ, बर्दिया जिल्लाको सदरमुकाम भएर बग्ने बबई नदीले बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिका, बारबर्दिया नगरपालिका, मधुबन नगरपालिका र गुलेरिया नगरपालिकालाई छोएर बग्ने गरेको छ। र सदरमुकाम गुलेरियाबाटै त्यो नदी बग्ने भएका कारणले गर्दाखेरि अझ बढी यसले त्यो सूर्यगौडी गाउँलाई नै विक्षिप्त बनाउने गरेको छ। हिउँदे वर्षा हिउँदे बर्सात होस् या बर्सातको समयको बर्सात होस्, जसले पनि जति बेला पनि सूर्यगौडी गाउँका स्थानीयहरू त्यो नदीका कारणले पीडित बन्दै आइरहेका छन्। जसरी बबई सिँचाइ आयोजनाले बबई नदीको पूर्वपट्टिको भेगमा जसरी नदी व्यवस्थापनको काम गर्ने जिम्मेवारी पाएको छ, उसले त्यस स्थानमा राम्रोसँग नदी व्यवस्थापनको काम पनि गर्न सकेको छैन भने बर्दिया जिल्लाको बबई नदीलाई व्यवस्थापन गर्न भनेर खुलेको बबई भादा औराई नदी व्यवस्थापन आयोजनाको कार्यक्षेत्र त्यस स्थानमा नपर्दाखेरि अझ बढी त्यहाँ समस्या देखिएको छ। र विगतका वर्षहरूदेखि नै सूर्यगढी गाउँका स्थानीयले पटक पटक यहाँका राजनीतिक दल, यहाँका स्थानीय जनप्रतिनिधि र नेपाल सरकारका उच्च पदस्थ कर्मचारी लगायत मन्त्रीहरू आउँदा समेत त्यस गाउँलाई दिगो नदी व्यवस्थापन गरिदिन, न गाउँबाट बग्ने नदीलाई दिगो व्यवस्थापन गरिदिन अनुरोध गरेको भए पनि त्यो कुरा सुनवाई नभएका कारणले आज त्यो सूर्यगौडी गाउँ, एक दशक पहिलाको सूर्यगौडी गाउँ र अहिलेको सूर्यगौडी गाउँमा कुनै पनि त्यस्तो भिन्नता पाउन सकिँदैन। देशमा भएका आमूल परिवर्तनहरूमा सूर्यगौडी गाउँले त्यतिकै योगदान दिएको छ, त्यहाँका नागरिकहरूले त्यतिकै योगदान दिएका छन्। तर पनि त्यहाँका नागरिकहरूलाई अहिलेसम्म सरकारले भने कतैबाट सम्बोधन गर्न सकेको देखिँदैन। हिउँदे बेमौसमी बर्सातमा आएको बर्सातले पनि त्यो गाउँ पीडित हुने गरेको छ भने वर्षायामको बर्सातले पनि त्यस गाउँलाई पीडित बनाउँदै आएको छ। उनीहरूले पटक पटक यहाँका जनप्रतिनिधि, यहाँका सांसद, यहाँका बाट प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रमुखहरूलाई त्यस स्थानमा नदी व्यवस्थापन गरिदिन अनुरोध गर्ने गरेको र आफ्नो कुरा चाहिँ सुनवाई नभएको, निर्वाचनका बेलामा मात्रै राजनीतिक दलहरूले त्यहाँ चाहिँ आश्वासन दिने गरेको भनेर उनीहरूले हामीसँग कुरा गरिसकेपछि हामीले त्यो रिपोर्ट तयार पारेका हौँ। रोहन, अर्कोतर्फबाट के हो भने
जस्तो बबई सिंचाइ आयोजनाले जसले बबई नदीको पूर्वपट्टिको भेग अर्थात् बबई सिंचाइबाट जुन पूर्व र पश्चिम भनेर नदी बगेको छ त्यसको पूर्वपट्टिको भागमा जुन नदी व्यवस्थापन गर्ने जिम्मेवारी लियो बबई सिंचाइ आयोजनाले, बबई सिंचाइ आयोजनासँग प्रशस्त आफै नर व्यवस्थापनका कामहरू छन्। बबई सिंचाइ आयोजनाले गर्नुपर्ने धेरै कार्यक्षेत्रमा अहिलेसम्म काम हुन सकेको छैन। बबई सिंचाइ आयोजनाले गर्ने नर व्यवस्थापनको कामलाई छोडेर जुन नेपाल सरकारको सिंचाइ विभागले जुन जिम्मेवारी बबई सिंचाइ आयोगलाई दिएको छ उसले काम गर्न सक्ने अवस्था पनि देखिँदैन त्यहाँनिर भने उसले काम गरिरहेको जनाए पनि धेरै ठाउँमा कामहरू अहिलेसम्म हुन सकेको छैन। रोहन भने जो नदी व्यवस्थापनका लागि भनेर बर्दियाको सदरमुकाम गुलेरामा 5 वर्ष अगाडि सञ्चालनत रहेको बबई भादाउराई नदी व्यवस्थापन आयोजना छ उसलाई चाहिँ बर्दियाको जुन बबई नदी छ त्यो बबई नदीको पश्चिमपट्टिको भाग मात्रै नदी व्यवस्थापन गर्ने त्यो पनि गुलेरिया नगरपालिकाको सिमानादेखि भारतीय सिमानासँग जुन 28-29 किलोमिटरको भाग छ त्यो मात्रै नदी व्यवस्थापन गर्ने अधिकार दिएका कारणले त्यो ठाउँमा नदी व्यवस्थापनको काम हुन सकेको देखिँदैन भने बबई भादाउराई नदी विशुद्ध नदी व्यवस्थापनको काम गर्न भनेर गुलेरियामा सञ्चालनरत रहेको छ उसलाई करिब करिब 80-85 करोड रुपियाँ उसले वार्षिक बजेट माग गर्दा 1 अरब रुपियाँ माग गर्दा पनि नेपाल सरकारको सिंचाइ विभागले जम्मा 14 करोड 21 करोड रुपियाँ मात्रै बजेट दिने गरेका कारणले त्यहाँ अहिलेसम्म नदी व्यवस्थापनमा उसले सक्रिय सहभागिता गर्नको मूल कारण चाहिँ के हो? बजेट व्यवस्थापन मात्रै हो कि अथवा चाहिँ बबई सिंचाइ आयोजनाको क्षेत्राधिकार पनि कारक तत्त्व हो? यस्तो रोहन अब हामीले देखेको चाहिँ हामीले पटक पटक यो विषयमा कुराहरू उठाउँदै आइरहेका छौँ। बबई सिंचाइ आयोजना भनेको राष्ट्रिय गौरवको आयोजना हो, राष्ट्रिय गौरवको आयोजनाले सिंचाइ सम्बन्धी काम गर्नुपर्छ भन्ने मुख्य मान्यता हुनुपर्छ भन्ने हामीहरूको तर्क हो। र अर्को कुरा त्यहाँ देखेको पनि कार्यक्षेत्र ठुलो भइकन पनि ठुलो भएर पनि त्यहाँनिर काम हुन नसकेको हो कि भन्ने स्थानीयले भने पटक पटक त्यही गुनासो गर्दै आइरहेका छन्। र नदीको यो जुन व्यवस्थापन गर्ने कुरा छ तिनीहरूको आन्तरिक द्वन्द्व देखेको छ, दुई कार्यालय बिचको आन्तरिक द्वन्द्वले जुन विभागले रहनु भएको छ ज्योति तपाईँ आन्तरिक द्वन्द्व यो कस्तो छ भने दुईवटा कार्यालयले बबई नदी व्यवस्थापन गर्नलाई जुन बिचमा एकपटक द्वन्द्व भयो 3-4 वर्ष अगाडि यो बबई सिंचाइ आयोजन बबई भादाउराई नदी व्यवस्थापन आयोजना सञ्चालन भइसकेपछि जुन किसिमको दुईवटा कार्यालय बिच तसल भयो त्यसपछि विभागले नै निर्णय गरेर पूर्वी भेगमा बबई सिंचाइ आयोजनाले गरेर पश्चिमी भेगमा गुलेरिया नगरपालिकाको सिमानादेखि पण्डितपुरदेखि लिएर जुन भादा नेपाल भारत सिमानासम्म छ त्यहीमा चाहिँ बबई भादाउराई नदी व्यवस्थापन आयोजनाले काम गर्ने भनेर जुन छुट्टै थियो त्यो छुट्याउने नै गलत थियो। नदी व्यवस्थापन गर्नका लागि भनेर खुलेको कार्यालयमा बजेट नहुनु र उसलाई काम गर्न नदिनु तर प्रशस्त मात्रामा सिंचाइकै काम गर्न भनेर राष्ट्रिय गौरवको आयोजनाका रूपमा इङ्कृत भएको बबई सिंचाइ आयोजनालाई पनि नदी व्यवस्थापनको जिम्मेवारी दिनुले पनि अर्को गलत भयो कि भन्ने एक थरीको तर्क छ रन। अब यो तपाईँले भन्नुभयो नि विगत लामो समयदेखि यो कहिलेदेखि चाहिँ मुख्य रूपमा यो सूर्यगौडी गाउँलाई चाहिँ यसरी प्रभाव पार्दै आयो, विगतदेखि नै यही समस्या हो अथवा चाहिँ पछिल्लो केही समय कुनै त्यस्ता कुनै आयोजनाहरूको कारणले गर्दाखेरि अथवा चाहिँ नदीलाई डाइभर्ट गरिएको कारणले गर्दाखेरि चाहिँ यो समस्या आएको हो, के कारणले गर्दाखेरि समस्या देखिन थालेको छ, कहिलेदेखि यो समस्या देखिन थालेको छ ज्योति? रोहन यो विशेष गरी सूर्यगढी गाउँ नदीको सतह र सूर्यगढी गाउँको सतह लगभग हेर्दाखेरि बराबर रूपमा देखिएको छ। जहाँबाट नदी बढेर आउँदाखेरि पानीको ठुलो बढ्छ र त्यहाँबाट पानी निस्केर सूर्यगौडी गाउँ भएर नेपालको गुलेरिया सडक हुँदै मोहम्मदपुर गाउँ गाउँका विभिन्न गाउँहरू रत्नापुर गाउँ दुनियाँ तिन धेरै गाउँहरूलाई डुबाउँदै जसरी पानीहरू गइरहेको छ, लालपुर गाउँ अनि यतातिरबाट यो सूर्यगौडी गाउँ हुँदै पानी जाने गर्दछ। एउटा समस्या त्यो भने सूर्यगौडी गाउँलाई व्यवस्थापन गर्न नसक्दाखेरि परापुर बकालदेखि बसिरहेका स्थानीय र न्यून आयस्तर भएका मानिसहरूको बसोबास त्यस गाउँमा छ जहाँबाट बबई नदी प्रत्येक वर्ष बेमौसमी वर्षातमा पनि त्यो गाउँ डुब्छ र भन्नाले विगतदेखि नै यो चाहिँ समस्याको रूपमा रहेको छ होइन, पछिल्लो 74 साल 79 साल अनि बेमौसमी वर्षात वर्षातको समयको वर्षात यी दुवैबाट उनीहरू एकदम पीडित छन्। त्यहाँ नदी व्यवस्थापनको काम हुन जरुरी छ, दिगो रूपमा नदी व्यवस्थापनको काम नहुँदा उनीहरू वर्षातको समयमा निकै पीडा खेप्दै आइरहेको गुनासो गरिरहेका छन् रोहन। र त्यो गाउँमा कतिको संख्यामा चाहिँ जनसङ्ख्या रहेको छ अहिले, कतिको संख्यामा बसोबास छ? त्यस गाउँको हामीले स्थलगत रिपोर्टिङ गर्ने क्रममा पनि यो प्रश्नहरू हामीले राखेका थियौँ। त्यहाँ करिब करिब 100+ घर परिवार बसोबास गर्ने गरेको र भनेर हामीले उहाँहरूलाई स्थानीयहरूले जानकारी गराउनु भएको थियो भने उहाँहरूको काम नै दिनभरि मजदुरी गरेर खाने या यो भैँसीहरूको खरिद बिक्री गरेर खाने, व्यापार गरेर खाने, दुधहरू बेचेर खाने भएका कारणले गर्दाखेरि हामीले त्यो गाउँका धेरै मानिसहरूलाई दिउँसोको समयमा गएर रिपोर्टिङ गर्दाखेरि हामीले भेट्न सकेनौँ। तर पनि त्यहाँ जुन हिसाबले बसिराख्नु भएको थियो त्यो हेर्ने भने करिब करिब 100 घरभन्दा बढी घर परिवार त्यस गाउँमा बसेको बुझ्न सकिन्छ रोहन। अब यो जुन तपाईँले चाहिँ स्थलगत रिपोर्टिङको दौरानमा त्यहाँका पब्लिकहरूसँग पनि कुराकानी गर्नुभयो, स्थानीयसँग पनि कुराकानी
कुराकानी गर्नुभयो, सम्बन्धित पक्षसँग पनि कुराकानी गर्नुभयो। यो लगभग नदीको सतह र गाउँको सतह एउटै एउटै रहेको भनेर भनिरहँदा नि कस्तो किसिमले चाहिँ यसलाई व्यवस्थापन गरियो भनेदेखि चाहिँ उचित हुन सक्थ्यो अथवा के गर्न सकिन्थ्यो, त्यस्तो केही पाउनु भएको छ तपाईँले स्थलगत रिपोर्टिङको दौरानमा? विशेष गरी रोहन त्यो क्षेत्र भनेको बबई नदीको एकदम जोखिमपूर्ण क्षेत्रको रूपमा चिनिएको छ। प्रत्येक वर्षको बाढी अथवा प्रत्येक वर्ष पानीको सतह नदीमा बढेसँगै त्यस गाउँमा प्रवेश गर्छ। त्यसको दिगो व्यवस्थापन भनेको नै त्यो नदीमा उच्च स्तरीय तटबन्ध निर्माण गर्ने नै हो। त्यसलाई व्यवस्थापन गर्नलाई अब गाउँलाई एकतिरबाट अर्कोतिर स्थानान्तरण गरेर राख्न सक्ने अवस्था बर्दियामा छैन। त्यसै कारणले गर्दा पनि त्यस स्थानमा जुन स्थानमा बबई नदी अहिले बगिरहेको छ भादापुलदेखि अगाडिपट्टिबाट त्यसलाई दिगो रूपमा जसरी नदी व्यवस्थापनको काम गर्न सकिन्छ, यदि व्यवस्थित रूपले राम्रो तरिकाले यदि नदी व्यवस्थापनको काम गर्न बबई सिंचाइ आयोजनाले सक्ने हो या सरकारले त्यसलाई द्रुत गतिमा काम गराउन सक्ने भने त्यो गाउँलाई जोगाउन सकिन्छ। होइन भने 71 सालको बाढीमा त्यो गाउँ पीडित बन्यो, 74 सालको बाढीमा त्यो गाउँ पीडित बन्यो, र त्यसै गरी अहिले आएर बेमौसमी बर्सातमा गत वर्षको बेमौसमी बर्सातमा पनि त्यो गाउँ पीडित बन्यो भने अहिले यो 79 सालको जुन बाढी आयो त्यसले पनि त्यो गाउँ पीडित बन्यो। प्रत्येक वर्ष जब बर्सातको समय सुरु हुन्छ त्यो गाउँका स्थानीयहरू पीडित बन्दै गइरहेका छन्। त्यसलाई त्यो समस्यालाई समाधान गर्नको लागि दिगो नदी व्यवस्थापनको काम हुन जरुरी छ। चाहे त्यो बबई भादा औराई नदी व्यवस्थापन आयोजनाले गरोस् या बबई सिंचाइ आयोजनाले गरोस्, जुन चाहिँ सिंचाइ विभागले जुन सीमा छुट्याएको छ त्यो सीमालाई पनि हेरफेर गरेर यसको टेन्डर प्रक्रिया तत्काल गरेर त्यो विशेष गरी सरकारले ध्यान दिन जरुरी छ। सूर्यगौडी गाउँ चाहिँ कुन स्थानीय तह अन्तर्गत पर्यो? यो लुम्बिनी प्रदेशको स्थानीय तह भनेको गुलेरिया नगरपालिकाको वडा नम्बर 11 पर्छ त्यो जुन गाउँ। भनेपछि गुलेरिया नगरपालिका अन्तर्गतै हो? हजुर, गुलेरिया नगरपालिका अन्तर्गत नै पर्छ। अब यो पछिल्लो समय त हुन त अब नयाँ यो चुनाव भइसकेको अवस्था रहेको छ, स्थानीय तहको केही समय अगाडि भएको थियो, स्थानीय तहले के भनिरहेका छन्, त्यस्तै गरेर यो नयाँ आएका जनप्रतिनिधिहरूबाट चाहिँ त्यहाँ आम सर्वसाधारणहरूको अपेक्षा चाहिँ के रहेको छ, विगतकोले गर्न नसकेकोमा उनीहरू रुष्ट छन् कि छैनन्, यस विषयमा अलिकति जानकारी गराइदिनुहोस् ज्योति। यस्तो रोहन, अब स्थानीय निकायको बजेट भनेको धेरै न्यून बजेटहरू छ। स्थानीय निकाय आफैमा बजेटबाट जुन किसिमको उनीहरूले बजेट पाउनु पर्थ्यो त्यो बजेट पाइराखेको अवस्था छैन बर्दियाका स्थानीय निकायहरूले। उनीहरूले भनेको सिंचाइ डिभिजन कार्यालय वा सिंचाइ विभागमा माग गरेका छन्, तर पनि अब माग गरेको बजेट स्थानीय निकायले यो नदी व्यवस्थापनको काम गर्दिन पटक पटक अनुरोध गरेको भए पनि त्यहाँ कसैले पनि ध्यान दिएको पाइँदैन। र अर्कोतर्फ सरकारले स्थानीय निकायको निर्वाचन जुन प्रदेश सरकारको निर्वाचन गर्यो, प्रदेश सरकार र स्थानीय निकायको निर्वाचनपछि पनि आउने जनप्रतिनिधिले त्यो कुराहरू उठाइ नै रहन्छन्, तर बर्सातको समयमा जुन पीडा त्यहाँका स्थानीयले पाउँछन् त्यसपछि हिउँदको समयमा त्यो कुरा आफै हराएर जान्छ। र स्थानीय तहले कुरा उठाए पनि त्यसमा सरकारका विभिन्न अङ्गहरू छन्, जस्तो नदी व्यवस्थापनकै लागि भनेर बबई सिंचाइ आयोजनाले जिम्मेवारी दिएको छ त्यस स्थानको, भने बबई सिंचाइ आयोजनाले नै त्यस स्थानका लागि विशेष कदम चाल्नुपर्ने हुन्छ रोहन। र बजेट विनियोजन गर्ने बेलामा बबई सिंचाइ आयोजनाले सिंचाइ विभागसँग बजेट माग गर्ने बेलामा पनि, सिंचाइ मन्त्रालयसँग बजेट माग गर्ने बेलामा पनि त्यस स्थानलाई विशेष गरी फोकस गरेर बजेट माग्न जरुरी देखिन्छ रोहन। समस्याको समाधान के भन्छन् बबई सिंचाइ आयोजनासँग पनि तपाईँले कुरा गर्नु होला, त्यसका प्रतिनिधिसँग कुराकानी गर्नुभयो होला, के भन्छन् उनीहरू यही बजेट त्यहाँबाट पटक पटक त्यो तथ्याङ्क मागे, 2-3 दिनसम्म मैले त्यहाँबाट तथ्याङ्क पनि मागेको छु, उहाँहरूले तथ्याङ्क पनि दिनुभएको छ। बबई सिंचाइ आयोजनाले कति ठाउँमा नदी व्यवस्थापनको काम गर्यो, कतिको टेन्डरहरू खुले, कति ठेकदारहरूले काम सम्पन्न गरे, कति काम बाँकी छ र कति ठाउँमा अझ नदी व्यवस्थापन हुन बाँकी छ, बबई सिंचाइ आयोजनाले के गर्दैछ भनेर मैले त्यो प्रश्न गरेको छु। उहाँहरूले यदि त्यसको एन्सर अहिलेसम्म दिनुभएको छैन। हामीले आज यो जुन न्युज समाचार प्रसारण भइरहेको छ त्यहाँ हामी बबई सिंचाइ आयोजनाका प्रमुखसँग पनि म विशेष गरी हाम्रो देशका साथीहरूलाई त्यो फोन लगाउन अनुरोध गर्छु। उहाँहरूले दिने जवाब भनेको एकदम तत्काल जवाब हुनेछ र त्यो सूर्यगौडी गाउँलाई न्याय हुने किसिमको जवाब दिनुहुन्छ भने हामीले पनि अपेक्षा लिएका छौँ र हामी बबई सिंचाइ आयोजना गएर यसको बारेमा थप तथ्याङ्क बुझ्ने पनि प्रयास गर्नेछौँ रोहन। भन्नाले अहिलेसम्म त्यहाँबाट चाहिँ तथ्याङ्क उपलब्ध नगराएको अवस्था रह्यो होइन ज्योति? हो, एकदम एकदम रोहन। ल, यसै विषयमा थप कुराकानी गर्नको लागि हामीसँग बबई सिंचाइ आयोजनाका आयोजना प्रमुख पनि हुनुहुन्छ नवेन्द्र चन्द्र अधिकारी, उहाँसँग पनि थोरै कुराकानी गरौँ। ज्योतिजी, तपाईँले पनि बिचमा उहाँसँग कुराकानी गर्नुभयो हुन्छ है? नवीन सर नमस्कार, स्वागत छ यहाँलाई News24 टेलिभिजनमा। नमस्कार हजुर। यति बेला चाहिँ हामीले बर्दियाको बर्दिया जिल्लाको सदरमुकाम गुलरियामा रहेको बबई नदीले सबैभन्दा बढी पीडा दिएको गाउँ सूर्यगौडी गाउँको विषयलाई चाहिँ हामीले आजको मुख्य विषय बनाएका छौँ। हरेक वर्ष डुबानको समस्या, हरेक वर्ष बाढीको समस्याले ग्रस्त हुने गर्छ यो गाउँ र सबै
त्यो तार जति गएर चाहिँ बबई सिंचाई आयोजनासँग जोडिएको अवस्था हामीले पायौँ। आखिर तपाईहरुले चाहिँ यो विषयलाई कसरी हेरिरहनु भएको छ? यो गाउँलाई यो पीडाबाट उन्मुक्ति दिलाउनको लागि तपाईहरुको प्रयास कहाँनिर रह्यो, अलिकति बताइदिनुहोस् न नवीन सर। यस्तो छ सर, होइन यो सबै त तार गएर बबई सिंचाई आयोजना सङ्गम मात्रै चाहिँ जोडिँदैन। यस्तो छ, हाम्रो बर्दिया जिल्लाको जुन बबई नदी छ हजुर, त्यसको नदी नियन्त्रण सम्बन्धी कार्य गर्ने भनेर यहाँ दुईवटा अफिस छ, डेडिकेटेड अफिस दुईवटा छ। एउटा बबई भादा औरै नदी व्यवस्थापन आयोजना छ हजुर, र त्यो बाहेक यसको तपाईँको बायाँ किनाराको सूर्यगढी किनाराको केही क्षेत्र सूर्यगौडी गाउँको हकमा चाहिँ खास के हुन्छ सर? यस्तो छ सर, सूर्यगौडी गाउँकै हकमा भन्दा पनि हाम्रो चाहिँ ओभरअलमा छ, होइन सूर्यगौडी एउटा सूर्यगौडी गाउँ गाउँ भने त हाइवे भन्दा हुलाकी सडकभन्दा तलको गाउँ हो मेरो विचारमा, होइन। त्यसको लागि मात्रै अहिले चाहिँ के छ भने अब हाम्रो चाहिँ नदी नियन्त्रण सम्बन्धी कामहरू भइरहेको छ। अब हाम्रोमा चाहिँ मेन हाम्रो काम चाहिँ भए पनि हाम्रो मुख्य काम चाहिँ नदी नियन्त्रण होइन, तर पनि हामीले हाम्रो कमान्ड एरियाभित्रका प्रमुख बस्तीहरू संरक्षणको कार्य चाहिँ गरिराखेका छौँ। अलिअलि थोरै मात्रामा केही काम भइरहेका पनि छन्, केही चाहिँ अब यस्तो छ, अस्तिको जुन अहिलेको बाढीपछि चाहिँ हामीले फेरि अहिले हजुर एसेसमेन्ट गरेर केही लोकेसनहरू आइडेन्टिफाई गरेका छौँ, जहाँ चाहिँ अब तत्काल चाहिँ नदी नियन्त्रण सम्बन्धी कार्यहरू। नवीन सर, मैले तपाईँलाई एकैछिन रोक्न चाहेँ। हाम्रो टिभी जर्नलिस्ट, बर्दिया टिभी जर्नलिस्ट पनि हुनुहुन्छ ज्योतिजी। ज्योतिजी, अघि तपाईँले त्यो डाटाको विषयमा कुरा गरिरहनु भएको थियो नि। नवीन सर एकैछिन मेरो प्रश्न सुनिदिनु होला है। हजुर नवीन सर, हाम्रो ज्योतिजीको प्रश्न एकपटक सुनिदिनुहोस् है, हाम्रो टेलिभिजन जर्नलिस्ट हुनुहुन्छ उहाँ। नवीन सर, जस्तो बबई नदी व्यवस्थापनका लागि जुन किसिमको सम्झौता भएको छ बबई नदीदेखि पश्चिमपट्टिको भाग बबई धादा औराई नदी व्यवस्थापन आयोजनाले गर्ने र बबई नदीको पूर्वपट्टिको भाग बबई सिंचाई आयोजनाको कार्यालयले गर्ने भनेर जुन किसिमको सम्झौता भएको छ र पश्चिमपट्टि अहिलेसम्म हेर्दाखेरि बबई भादा औराई नदी व्यवस्थापनले काम गरिरहेको छ भने पूर्वपट्टिको भागमा बबई सिंचाई आयोजना तपाईँ जस्तै तपाईँको कार्यालयले काम गरिरहेको अवस्थामा सूर्यगौडी गाउँ भनेको जुन बबई नदीको पूर्वी भागबाट नदी पस्ने गाउँ हो, त्यसलाई नदी व्यवस्थापन गर्न बबई सिंचाई आयोजना कार्यालयले सक्छ कि सक्दैन भनेर मेरो प्रश्न छ तपाईँलाई। सक्छ, आवश्यकता पर्दाखेरि सक्छ, अब अर्को वर्ष सक्छ भनौँ न, अहिले त हाम्रो कुनै कार्यक्रम छैन त्यहाँ। अब अस्ति भर्खर हामीले चाहिँ त्यहाँ यता पनि दिन भन्नु होला। हजुर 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 ज्योतिजी भन्नुहोस्। पूर्वपट्टि पर्ने सूर्यगौडी गाउँमा प्रत्येक वर्ष नवीन सर बाढी पस्ने गरेको छ, 71 सालको बाढी, 74 सालको बाढी, 78 सालको बाढी, 79 सालको बाढी, प्रत्येक वर्ष त्यो गाउँमा बाढी पस्छ। तर बबई सिंचाई आयोजनाले जुन किसिमको नदी व्यवस्थापन गरेको छ, अन्यत्र क्षेत्रमा नदी व्यवस्थापन गर्दै जाँदा त्यो सबैभन्दा पीडित भएको गाउँलाई नहेरेको भन्ने पनि स्थानीयले गुनासो गरेका छन्। नवीनजी यसमा के भन्नुहुन्छ तपाईँ? यस्तो छ, अहिलेसम्म हाम्रो जुन गुरुयोजना अनुसार छ त्यो चाहिँ हाम्रो तपाईँको हुलाकी सडकभन्दा माथिल्लो क्षेत्रमा मात्रै छ कि पन्दु सर? सर त्यो हुलाकी सडकभन्दा माथिल्लो क्षेत्रमै पर्छ सर, जुन गाउँको अहिले मैले कुरा गरिरहेको छु, हुलाकी सडकभन्दा माथिपट्टि पर्ने उत्तरतर्फ पर्ने र नदीदेखि पूर्वतर्फ पर्ने गाउँ हो सर। हुलाकी सडकभन्दा माथि सूर्यगौडीमा त त्यत्रो अस्ति चाहिँ अलिकति ब्रेक भएर इम्ब्याङ्कमेन्ट ब्रेक भएर अलिकति बाढी पसेर नभने अरू त त्यस्तो मेजर प्रब्लम त केही छैन त। हो, त्यही गाउँको कुरा मैले तपाईँसम्म राखिरहेको छु। अस्ति हामी स्थलगत रिपोर्टिङमा गयौँ, घरहरू लगभग ढोकाभन्दा माथिसम्म पानी नदीको पानीहरू पसेको छ र त्यहाँनिर स्थानीयहरूले गुनासो गरेका छन्। पटक पटक हामीले नदी व्यवस्थापनको काम गर्दिन राजनीतिक दल गुहार्यौँ, कर्मचारी गुहार्यौँ, सबै सिंचाई आयोजना गुहार्यौँ, तर पनि हाम्रो काम भएन, हामीलाई कसैले पनि सुनेन भनेर हामी समक्ष उहाँहरूले गुनासो गरेपछि हामी स्थलगत रिपोर्टिङका लागि पुग्यौँ। त्यहाँनिर पुग्दाखेरि हामीले देखेको दृश्य के भने वास्तविक त्यो गाउँका जनता प्रत्येक वर्ष पीडित छन् सर। होइन, ठिक छ, त्यहाँ काम चाहिँ यस्तो छ जति सर, तपाईँहरू काम चाहिँ भइरहेछ अहिले, जस्तै हाम्रो भैँसै क्षेत्रसम्म काम भइरहेछ, त्यहाँ हुँदै पनि छ, अलिकति केही क्षेत्र बाँकी छ, जस्तै 1 किलोमिटर जति बाँकी छ मेरो विचारमा, होइन हजुर, त्यो 1 किलोमिटर क्षेत्रको लागि चाहिँ थप तटबन्ध निर्माण गर्ने भनेर अहिले नवीन सर 2074 सालदेखि स्थानीय पीडित छन् सर। सर 74 सालदेखिकै ठेक्का छ के सम्पन्न नभएको, अब के गरौँ हामीले, के गर्ने भन्नु त, के कारणले गर्दाखेरि चाहिँ अड्किएको छ त विषय, के कारणले बजेटको कमी हो कि अथवा के कारणले? हाम्रो 74 सालपछि बाढी गएपछि चाहिँ यसको तयारी गर्दाखेरि 1 वर्ष जति लाग्यो, हाम्रो 75-76 सालदेखि चाहिँ ठेक्का व्यवस्थापन भएर त्यहाँ काम भइरहेछ हजुर।
अब सकिन अलिकति सकिया छैन, सम्पन्न हुन चाहिँ बाँकी छ। जस्तै 75% जति चाहिँ सकिसक्यो, 25% जति बाँकी हो, 1 किलोमिटर जति झन्डै बाँकी छ, त्यो चाहिँ यो आर्थिक वर्षभित्र सकिने गरी निर्माण कार्य अब हुन्छ। यो जस्तो कि जुन तपाईँले 74 सालको बाढी पश्चात जुन ठेक्का बन्दोबस्तीको काम भयो र 75 सालदेखि जुन ठेक्का मार्फत काम भइरहेको छ भन्नुभयो, त्यो गाउँमा जुन क्षेत्रबाट बाढी पस्छ त्योभन्दा करिब करिब 500-700 मिटर माथिपट्टि मात्रै अलिअलि काम भएको देखिएको छ। स्थानीयले निकै कष्ट बेर्नु परेको छ सर। होइन, कष्ट त बेर्नु परेको छ, त्यो त तपाईँले पनि देख्नु भएको छ, हामीले पनि देखेका छौँ नि, कष्ट बेर्नु परेको छैन त भनेकै छैन त। त्यही त, अनि त्यसको समाधान पनि त खोज्नु पर्ने होला नि त नवीन सर। समाधान यस्तो छ, सत्य केही चाहिँ निर्माणको चरणमै छ, केही निर्माणको चरणमै छ, त्यहाँ अलिकति बाँकी छ, निर्माण सम्पन्न भएपछि नि बाँकी हुने अलिकति ठाउँ छ, त्यसको लागि चाहिँ अहिले हाम्रो यो आर्थिक वर्षमा चाहिँ अर्को अध्ययन गरेर चाहिँ ठेक्का व्यवस्थापन हुन्छ यही आर्थिक वर्षभित्र। ल नवीन सर, हामीलाई स्थानीयले फेरि भेट्नु भयो भने सोध्नुहुन्छ हाम्रो तटबन्धन व्यवस्थापन हुन्छ कि नै, नदी व्यवस्थापन हुन्छ कि नै भनेर सोध्नुहुन्छ, हामीले उहाँलाई के जवाफ दिने तपाईँ भनिदिनु न एकचोटि। हुन्छ भनेर जवाफ दिने, जवाफ त हुन्छ भनेर दिने। अनि उहाँहरूले त हामीलाई हामी 5 वर्ष 10 वर्षदेखि त्यही कुरा उठेर सबैले यत्रो समय व्यतीत भइसकेको छ, अहिलेसम्म पनि भएन, अब के त, अब हाम्रो ज्योतिजीहरू फेरि त्यही ठाउँमा स्थलगत रिपोर्टिङको लागि गइरहँदाखेरि के जवाफ तपाईँहरूको तर्फबाट, के जवाफ, कहिलेसम्ममा चाहिँ यो पीडाबाट उहाँहरूले उन्मुक्ति पाउनुहुन्छ भनेर आश्वस्त गर्नुहुन्छ नवीन सर? यस्तो छ, यसलाई यसरी केही जुन निर्माणको चरणमा छ त्यो चाहिँ यो आर्थिक वर्षभित्रै सकिन्छ, र जति बाँकी छ त्यो चाहिँ यो आर्थिक वर्षभित्र तयारीको काम भएर ठेक्का व्यवस्थापन हुन्छ, यही आर्थिक वर्षभित्र सकिन्छ। जुन ठेक्का व्यवस्थापन भइसकेको छ त्यो चाहिँ सकिन्छ, जुन बाँकी छ त्यसको चाहिँ ठेक्का व्यवस्थापन हुन्छ यो आर्थिक वर्षभित्र। हुन्छ ज्योतिजी, ज्योतिजी अरू अरू केही प्रश्न छ, स्थानीयका केही प्रश्न हाम्रो नवीनजीको लागि? नवीन सर, एकदम त्यो गाउँ एकदम पीडित स्थानमा छ जहाँबाट नदी प्रत्येक वर्ष जस्तो त्यो गाउँ पसिरहेको छ, त्यसलाई विशेष ध्यान दिनुहोला। र त्यहाँका भएका स्थानीयहरू जो एकदम न्यून आय भएका स्थानीयहरू छन्, प्रत्येक वर्ष घर पल्टिएको छ तिनीहरूको, प्रत्येक वर्ष घरमा खाने अन्न बगाएको छ, त्यस्ता स्थानमा पहिलो प्राथमिकता राखेर काम गरिदिनु होला। र ती गाउँका मान्छेहरू जो सहरका मान्छेभन्दा विशुद्ध बाहिरपट्टि पर्छन् तिनीहरूलाई पनि न्याय दिनु होला भन्ने मेरो तपाईँलाई पनि अनुरोध छ। एकदमै हाम्रो तर्फबाट त्यही नै आग्रह रह्यो नवीनजी। ल हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद समय उपलब्ध गराइदिनु भयो। ज्योतिजी हजुर, अब हामीले यो विषयलाई अगाडि बढाइसकेका छौँ ज्योति, अब यस विषयमा फलोअप गर्ने जिम्मा चाहिँ तपाईँको। म यसलाई अवश्य पनि त्यहाँका स्थानीयहरूको चासो र गुनासोको विषयलाई म फेरि हाम्रो न्यूज 24 टेलिभिजन मार्फत हाम्रा दर्शकहरू समक्ष पुर्याउने जिम्मेवारी हजुरले भने जस्तै गरी वहन गर्नेछु। हस्, धेरै धन्यवाद ज्योति, यहाँले समय उपलब्ध, यहाँले पनि त्यहाँको भएको स्थलगत रिपोर्टिङ गरेर आफ्नो विचार राखिदिनु भयो, त्यहाँ भइरहेको समस्यालाई जस्ताको तस्तै रूपमा अगाडि राखिदिनु भयो। हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी हुनुहुन्थ्यो। भर्खरै मात्रै बर्दिया जिल्लाको सदरमुकाम गोलरियामा रहेको गाउँ सूर्यगौडी गाउँलाई हरेक वर्ष यो डुबानको समस्या आउने गरेको छ वैवै नदीको कारणले गर्दाखेरि, यसको रोकथामको लागि भइरहेको प्रयासको विषयमा हाम्रा टिभी जर्नलिस्टले स्थलगत रिपोर्टिङ गर्नुभएको थियो। त्यसैलाई आधार मानेर हामीले यति बेला वैवै सिँचाइ आयोजनाका आयोजना प्रमुख नवीन चन्द्र अधिकारीसँग पनि कुराकानी गऱ्यौँ, प्रत्यक्ष रूपमा संवाद गऱ्यौँ। यसरी निरन्तर रूपमा न्युज 24 टेलिभिजनका हरेक कार्यक्रमहरू, हरेक न्युज बुलेटिनहरू यहाँहरूप्रति नै समर्पित रहेको छ। यहाँहरूकै जिज्ञासा, यहाँहरूसँगै भएका समस्या, यहाँहरूसँगै भएका गुनासाहरूलाई साम्य पार्नको लागि हामी हरदम कटिबद्ध रहि नै रहेका छौँ दर्शकहरू। त्यसै सेरोफेरामा रहेर हामीले भर्खरै यहाँहरूको ध्यान बर्दिया जिल्लातर्फ आकृष्ट गऱ्यौँ। यदि यहाँहरूसँग पनि त्यस्तो कुनै गुनासाहरू छन्, त्यस्ता कुनै समस्याहरू छन् जुन चाहिँ तपाईँहरूले भन्न सकिरहनु भएको छैन, आम सर्वसाधारणहरूको त्यो गुनासोलाई सम्बन्धित पक्षले सुन्न चाहिरहेको छैन भनेदेखि नितान्त रूपमा तपाईँहरूले न्युज 24 टेलिफोन गर्न सक्नुहुनेछ, मेल गर्न सक्नुहुनेछ, तपाईँहरू स्वयं उपस्थित भएर पनि आफ्ना समस्याहरूलाई, आफ्नो गुनासाहरूलाई राख्न सक्नुहुनेछ र हामी तपाईँका ती समस्याहरू, तपाईँका ती पीडाहरू, तपाईँका ती गुनासाहरूलाई सम्बन्धित पक्षसँग पुर्याउने प्रयास अवश्य पनि गर्नेछौँ दर्शकहरू। अहिले पनि यदि तपाईँहरूसँग त्यस्ता कुनै समस्याहरू छन् भने प्रत्यक्ष रूपमा तपाईँहरूले टेलिफोन गर्न सक्नुहुनेछ। हामीले हाम्रो टेलिफोन नम्बरहरू प्रोभाइड गरि नै रहेका छौँ, एनसेल नम्बर 9801574224 कल गर्न सक्नुहुनेछ। भाइबर नम्बर पनि रहेको छ 9884011037 पनि कल गरेर तपाईँहरूले आफ्ना समस्याहरूलाई जस्ताको तस्तै रूपमा राख्न सक्नुहुनेछ। हामी सम्भव भएसम्म यही कार्यक्रमको मार्फतबाट तपाईँहरूलाई सम्बन्धित व्यक्तिहरूसँग सम्बन्धित
पदाधिकारीहरुसँग जस्ताको तस्तै रूपमा हामीले डाइरेक्ट टेलिफोन सम्पर्क डाइरेक्ट टेलिफोन संवाद गराउने प्रयत्न गर्ने नै छौँ। यदि तपाईँहरूसँग पनि त्यस्ता कुनै समस्या छन् भने हामीलाई अहिले यही कार्यक्रममा टेलिफोन गर्न सक्नुहुनेछ। हाम्रो एन्सल नम्बर हामीले प्रोभाइड गर्ने रहेका छौँ, भनिरहेका छौँ 9801574424 कल गर्न सक्नुहुनेछ। हुन त एन्सेल नम्बर आज एन्सेलको लाइन अलिकति डिस्टर्ब भइरहेको छ बिहानदेखि नै, कारण एन्सेलकोमा केही समस्याहरू यति बेला सृजना भइरहेको हुनुपर्छ। भाइबर पनि तपाईँले गर्न सक्नुहुनेछ 9084011100, त्यसमा पनि कल गर्न सक्नुहुनेछ। भाइबरको माध्यमबाट पनि तपाईँहरूसँग त्यस्ता कुनै समस्याहरू छन् जिज्ञासाहरू छन् भनेदेखि जस्ताको तस्तै रूपमा यहाँहरूले राख्न सक्नुहुनेछ। हामी सम्भव भएसम्म यही कार्यक्रमको मार्फतबाट प्रत्यक्ष रूपमा तपाईँहरूलाई सम्पर्क व्यक्तिसँग कुराकानी गराउने प्रयास गरिरहेका छौँ। यति बेला सम्भवतः कोही दर्शक आउनु भएको भनेर मैले प्राप्त गरेको छौ। नमस्कार, हेलो, नमस्कार, हामीलाई सुनिरहनु भएको छ? सम्भवतः उहाँसँगको सम्पर्क विच्छेद भएको छ। दर्शकहरू, हामी निरन्तर रूपमा यहाँहरूलाई पछिल्लो अपडेटहरू पनि गराइ नै रहेका छौँ, त्योदेखि सँगसँगै यहाँहरूको समस्या पनि सुन्ने प्रयास गरिरहेका छौँ। आजलाई भनेदेखि कल 24 को समय सकिएको छ, हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार।